शिक्षा सूचना र मनोरंजन को लागि फालेलुङ टीवी। किरात धर्म दर्शनदाता महान समाज सुधारक राष्ट्र विभूति मुहिगुम अङसिमङ फाल्गुनन्द लिङदेन विश्व शान्ति तथा मानव एकताका लागि यस धरतीमा तागेरा निवा भुमाङको ईश्वर अवतारको रूपमा प्रतापण हुनुभएको हो। महागुरु किरात धर्म दर्शनका पुनरुत्थापक र विश्व शान्ति तथा अहिंसाका प्रतीकको रूपमा समेत लिने गरिन्छ। त्यसै गरी महागुरु महान समाज सुधारक समेत हुन्। किरातीहरूको आफ्नो धर्म भाषा लिपि साहित्य संस्कार संस्कृति लोप हुन लागेको अवस्थामा किरात सभ्यताको ज्योति बनेर महापुरुष महामानवको रूपमा जन्म लिनु भएको थियो। विकृति र विसङ्गति कुरीति र कुसंस्कारको दलदलमा रुमलिएको किरात समाजलाई सभ्य र सुसंस्कृत बनाउन उहाँले जीवन नै समर्पण गर्नुभएको थियो। सत्य शान्ति र अहिंसाका सूत्रधार मुहिगुमङ सिमङ महागुरु फाल्गुनन्दले देश तथा विदेशका विभिन्न ठाउँहरूमा पुगेर सभ्य समाज निर्माण गर्नमा जीवन पर्यन्त लाग्नु भएको थियो। महागुरुले सत्य शान्ति र अहिंसाको सूत्रले आम मानस पटलमा बीजारोपण गराउन ऐतिहासिक रूपले सामाजिक रूपले सांस्कृतिक रूपमा धार्मिक रूपमा भाषिक रूपमा र साहित्यिक तथा सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि समेत कहाँली लाग्दो जीवन व्यतीत गर्नुभएको थियो। विशेष गरी किरात समाजलाई बिउझाउन सदैव लाग्नु भएको थियो। सत्य र अहिंसाको मार्गमा किरात समाजलाई डोर्याउन कति पनि कसुर नराखिकन परिवर्तनको बाटोलाई नै अँगालेर मानव समुदायलाई सधैँ ज्ञान बाँड्न उपदेश बाँड्न निरन्तर लाग्नु भएको थियो। आज तिनै महागुरुका दर्शनहरू मानव समुदायको लागि अपरिहार्य बनेको छ। पूर्वी लिम्बुवानको इलाम जिल्ला माङ्सेबुङ दुई साभिक इभाङ गाविस वडा नम्बर 5 चुक्ची नाम्बामा बुबा जगुनबाज लिङदेन र आमा हंसमती बेघार लिम्बुको कोखबाट विक्रम सम्बत 1942 साल कार्तिक 25 गति आइतबार राति साइला छोराको रूपमा मुहिगुम अङसिमाङ लिङ्गेन फाल्गुनन्दको जन्म भएको थियो। सामान्य किसान परिवारमा जन्म लिएका महागुरु फाल्गुनन्द आमाको गर्भमा रहँदा आमाले मदमंस सेवन गरे अस्वस्थ हुने सपना बिग्रने दुःख दिने जस्ता लक्षणहरू देखिए तापनि त्यसतर्फ खासै ध्यान दिएको थिएन। तर पछि महागुरु फाल्गुनन्द जन्मनु भएपछि आमाले कुखुराको मासु जाड खुवाउँदा आमाको स्तनपान गर्न नहुने भयो। जन्मेको 3-4 घन्टासम्म नरुने दुध पनि नचुस्ने जबरजस्ती स्तनपान गराउँदा आमाको स्तनमा खटिरा आउने देखिएपछि आमाको दुध समेत नजुसाएर 4 दिन अघि ब्याएको कालो बाख्राको दुध खुवाएर महागुरुको पालन पोषण गरिएको थियो। महागुरु बाल्यावस्था हुँदै आमाको देहावसान भएकोले बुबाले दोस्रो विवाह गर्नुभयो। त्यसपछि सानी आमाको रेखदेखमा हुर्कनुभयो महागुरु फाल्गुनन्द। महागुरु फाल्गुनन्दको बाल्यकाल गाई बाख्राको गोठाला गर्दै वन जङ्गल खोला नाला डाँडा काँडा चहार्दै बित्यो। बाल्यकालमा महागुरु शान्त एकान्त प्रेमी कम बोल्ने स्वभावको समेत हुनुहुन्थ्यो। महागुरु मदमंस छुन पनि नहुने विराम भइहाल्ने बिहान बेलुका दैनिक दियु कलशसँग सेवा गर्ने भएका तर काका काकी मदमंस सेवन गर्ने भएकाले काका काकीसँगै बस्न असहज भएका कारण र खानु बस्नुलाई समेत असहज भएकै कारण काका काकीले लेछेबुङ बारीमा सानो कटेरो बनाइदिनुभयो र फलामसिंह छुटेर बस्नुभयो। लेछेबुङमा तिन रोपनी 3 आना बारी एउटा कोदालो एउटा तेरेङ खिस्या
एउटा माटाको हाँडी, एउटा सिलबरे थाल, एउटा कराई, एउटा खुर्पा र एउटा हँसिया, दुई माना पिठो र चार जुत्ता मकै उहाँलाई अंश दिएको थियो। फलामसिंह भ्याकुर र तरुल खनी खाँदै जीविका चलाउनुहुन्थ्यो। तरुल खन्न जाँदा बुढी मान्छे अघि गएको देख्नुहुन्थ्यो र तरुल पनि धेरै भेटाउनुहुन्थ्यो। साथीहरूले मासु खुवाउनुपर्छ भनेर लडाएर खुवाउन खोज्दा उनीहरूको हात मुखमा नजाँदा अचम्म मान्थे। दुहुना गाईहरूको दुध सबै चुसिदिनुहुन्थ्यो। प्राय साग सिस्नो खाएर नै हुर्कनुभयो फलामसिंह। मोहिगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्दको नरनको नाम नर्थोज राखिए पनि नानीहरू जन्मिँदै मरेकाले महागुरुको जन्म भएपछि जीवन रक्षाको लागि फलामको चुरा लगाइदिँदा दीर्घायु हुन्छन् भन्ने जनविश्वास भएकाले महागुरुलाई फलामको चुरा लगाइदियो, जसले गर्दा महागुरुको बोलाउने नाम फलामसिंह हुन गयो। महागुरुले लिम्बुवनवासी सबैलाई एकै ठाउँमा भेला गरेर तत्कालीन किराँत समाजमा रहेको विकृति विसङ्गतिहरूलाई हटाउने उद्देश्यले 10 लिम्बुवान 17 थुमका किराँतीहरूलाई विक्रम सम्वत 1988 वैशाख 24 गते बुधबार भेला गराएर सात बुधे सत्यधर्म मुचुल्का पारित गर्नुभयो। सोही भेलाको क्रममा एक साँझ शेरबहादुर लाउती र काजीमान तुम्बाम फेलाई महागुरुले सोध्नुभयो, म को हुँ? दुवैजनाले राति सल्लाह गरेर भोलिपल्ट भन्ने आज्ञा पाएपछि भोलिपल्ट सत्य आहार, सत्य विहार, सत्य भोजन, सत्य कर्म, सत्य बोल्ने, सत्य हाङमा भनेर भन्नुभयो। तबदेखि महागुरु सत्यहाङमा नामले पनि परिचित हुनुभयो। महागुरुलाई विशेष गरी ध्यानी तपस्वी सत्यहाङमा महागुरु फलामसिंह र मुहिङ्गुम अङ्सिमाङ उपनामले समेत चिनिनु भएको छ। महागुरु फाल्गुनन्दका बुबा जगुनबाज देउमाई खोलापारी जितपुरमा खेती गर्ने क्रममा जितपुरको खत्रक पापारी दानाबारीको सहवीरे बोरुङ भन्ने ठाउँमा गोठ बनाएर बस्ने क्रममा समय समयमा घरबाट खाद्य सामग्री पुर्याउन जानुपर्थ्यो। त्यही सिलसिलामा सानी आमाले बुबालाई सातु चामल गोठमा पुर्याउन महागुरुलाई पठाउनु भयो। चामलसँगै मासु पनि डोकुमा बोकाएर पठाएको कारण महागुरुलाई ज्वरो आउन थाल्यो। शरीरभरि फोकै फोका आउन थाल्यो। मुस्किलैले गोठमा पुग्दा छोराको अवस्था देखेपछि बुबाले सोद्धा महागुरुले आँसु झारेर टुलु टुलु हेरी मात्र रह्यो। महागुरुलाई लिएर बुबाले छिमेकी गोठालाहरूलाई गोठ हेरेर लगाएर घरतिर फर्कनुभयो। महागुरुलाई 3 दिनसम्म फेदाङमा बिजुवा लगाएर उपचार गर्दा पनि निको भएन। सबै छिमेकीहरू भेला भएर रुङ्ने क्रममा चौथो दिन बेलुकी भने गाउँलेहरूले रुगेर सुतिरहेका महागुरु जुरुक्क उठेर जङ्गलतिर दौडिनु भयो। 3-4 जनाले पछ्याउँदै दौडे, तर जङ्गलमा अल्पेपछि फेला परेनन्। यसरी महागुरु 8 वर्षको हुँदा सुतिरहेको अवस्थामा एक दिव्य पुरुषले इसारा दिएर बोलाएकोले महागुरु आकर्षित भएर जुरुक्क उठेर दिव्य पुरुषको पछि पछि लाग्दा माइखोलामा नुहाउन लगाएको र केही माथि खत्रकपाको खोल्सीमा लगेर लाम्पातेको रुखको फेदमा उभ्याएर खुट्टानेर छेउको भुइँमा खोस्रेर सिमीको दाना रोपे जस्तो गरेर त्यही बिउ उम्रेर लहरा भई महागुरुलाई चलमल गर्न नसक्ने गरी बाँधेर दिव्य पुरुषले माइखोलातिर औलाउँदै आमासँग माफी माग भनी त्यही अल्पिएर महागुरुको शरीर हल्का भएको र बेरिएको लहरा पनि लोप भएको केही छिनमै शरीर नै आनन्द भएर माइखोलातिर फर्केर हेर्दा बाजा गाजाहरूको ध्वनिसँगै खोलाको बीचबाट एक दिव्य सुन्दरी निस्केर महागुरुलाई सुमसुम्याउँदै तपस्वी हुन्छौ, अगाडिको व्रत पूर्ण गर्नु भनेपछि पुनः दिव्य सुन्दरी अल्पिन। त्यसपछि मुन्धुममा ठूला ठूला अक्षरहरू क्रमैसँगले खस्न थाले, जुन महागुरुले क्रमैसँगले दैविक शक्तिले पढ्दै जानु भएपछि ज्ञान
बोध भयो। अन्तत महागुरुले खत्रक वा लामपातेको रुखको फेदबाट ज्ञान प्राप्त गर्नुभयो। महागुरु फाल्गुनन्द आजीवन ब्रह्मचारी भएर बस्नुभयो। महागुरु फाल्गुनन्द महिलाको वेशभूषा र गहनामा सजिएर बस्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। महागुरुको जीवनशैली सरल थियो। जो कोहीसँग कम बोल्ने मसिनो स्वर भएको हुनुहुन्थ्यो। शाकाहारी भोजन गर्ने, सधैँ हिँडिरहने, ज्ञान गुणका कुराहरू बाँडिरहने, आजीवन सादा जीवन व्यतीत गर्नुभएको थियो। मैगु मङ्सिमाङ फाल्गुनन्दले किराँत धर्मावलम्बीहरूको तीर्थभूमि, मुक्तिभूमि, तीर्थस्थलको रूपमा सिन्चेई फक्ताङलुङ कुम्भकर्ण हिमश्रृङ्खलामा ढोका खुला गरिदिनु भएको छ, जसले गर्दा आजसम्म पनि तीर्थस्थल मुक्तिभूमिको रूपमा तमाम किराँत धर्मावलम्बीहरूले फक्ताङलुङको तीर्थयात्रा गर्दै आइरहेका छन्। सर्वप्रथम विक्रम सम्वत 1993 सालमा तीर्थयात्रा गर्नुहुँदै महागुरुले फक्ताङलुङको फेदीमा पुगेर ठूलो सेवा लगाएर फर्किनु भयो। विक्रम सम्वत 1995 सालमा फक्ताङलुङ जाँदा पारुङ तेम्बेमा धर्मशाला निर्माण गर्नुभएको थियो। मैगु मङ्सिमाङ लिङ्गदेन महागुरु फाल्गुनन्दले विभिन्न थुमथुममा मङहिमहरू समेत निर्माण गर्नुभएको छ। विक्रम सम्वत 1985 सालमा पाँच थरको चोकमागो 3 लाब्रेकुटीमा 8 जिल्ला मङहिम स्थापना गर्नुभयो। यसै गरी किराँत साङसेन वरक चोकलुङ मङहिम स्थापना गर्नुभयो। यसै गरी विक्रम सम्वत 1988 17 थुम गोस्वारी युमा मङहिम लाब्रेकुटीमै निर्माण गर्नुभयो। विक्रम सम्वत 1986 चुक्चिनाम्बा गैरी गाउँ इभाङमा किराँतेश्वर हाङसाम मङहिम किराँत हाङसाम फाल्गुनन्द मङहिम निर्माण गर्नुभयो। विक्रम सम्वत 1997 किराँत हाङसाम मङहिम निगुरादेन ताप्लेजुङमा निर्माण गर्नुभएको थियो। यसै गरी किराँत नाम्बुङ यत मङहिम सिलौटी पान्थर काबेली मङहिम साब्लाको ताप्लेजुङ र किराँत हाङसाम नामगेन यक मङहिम जितपुर इलाममा पनि निर्माण गर्नुभएको थियो। विक्रम सम्वत 1995 सालमा फक्ताङलुङ पारुङ तेम्बेमा धर्मशाला बनाउनु भयो। विक्रम सम्वत 1995 सालमै फान्थर रानीटारमा सिलौटी कुटी स्थापना गर्नुभएको छ। त्यसै गरी भुटानमा समेत मङहिम निर्माण गर्नुभयो। महागुरुले चोकमागु लगायत विभिन्न स्थानमा पहिरो समेत रोक्नु भएको छ भने विभिन्न ठाउँमा पानी समेत उमार्नु भएको छ। मैगु मङ्सिमाङ लिङ्गदेन फाल्गुनन्दको विभिन्न भूभागहरूमा प्रतिमा समेत निर्माण भएको छ। सबैभन्दा पहिले एकै दिन झापाको दमकमा र इलामको माङसेबुङ स्थित भन्ज्याङमा विक्रम सम्वत 2061 सालमा महागुरुको प्रतिमा स्थापना भएको थियो। त्यसपछि महागुरुकै कर्मभूमि फेदेन नगरपालिका स्थित चोकमागु लोभ्रेकुटीमा महागुरुको प्रतिमा निर्माण गरिएको थियो। पान्थरकै मिक्लाजुङ स्थित रवि र तुम्बेवामा पनि महागुरुको प्रतिमा निर्माण भएको छ। 13 थुमको 8 संक्रान्ति बजारमा पनि महागुरुको प्रतिमा निर्माण भएको छ। त्यसरी नै झापाको दमक बेलडाँगीमा र बुद्ध शान्ति गाउँपालिका स्थित शान्तिनगरमा समेत महागुरुको प्रतिमा निर्माण भइसकेको छ। महागुरुको प्रतिमाहरू निर्माण हुने क्रममा 134 जन्म जयन्तीको अवसरमा पान्थरको फेदेनमा एकपटक 2 महागुरुको शालिख स्थापना गरिएको थियो। यसै गरी पान्थरको मिक्लाजुङ स्थित कुरुम्बा सुक्तेम्बा थोक्पे चम्मामा मङहिम, मिक्लाजुङकै कुरुम्बा स्थित तिन्जुले र फाल्गुनन्द गाउँपालिका चिलिङदेन र झापाको सालबारीमा महागुरुको प्रतिमा स्थापना गर्ने तयारी भइसकेको छ। महागुरु फाल्गुनन्द लिङ्गदेनलाई सरकारले समेत राष्ट्रको अमूल्य निधिको रूपमा सम्मान गरेको छ। सरकारले महागुरु फाल्गुनन्दको नाममा रु 15 हुलाक टिकट सार्वजनिक गरेको छ। महागुरु फाल्गुनन्दको नाममा नेपाली पाठ्यक्रममा संक्षिप्त जीवनी समेत प्रकाशन गरेको छ भने दमकदेखि माङसेबुङ हुँदै रवि जोड्ने सडकलाई फाल्गुनन्द मार्ग नामाकरण गर्न पहल गरेको छ।
यसरी नै महागुरुको नाममा राष्ट्र विभूतिको रूपमा सरकारले घोषणा गरेर सम्मानको हात बढाएको छ। महागुरुको नाममा दर्जनौ शैक्षिक संस्था, वित्तीय संस्था तथा कैयौँ मङहिम र क्लबहरू पनि सञ्चालनमा आएका छन्। महागुरुको सम्मानमा हरेक वर्ष कार्तिक 25 गते जन्म जयन्ती पर्व, चैत 22 गते स्मृति दिवस र वैशाख 24 गते समाज सुधार दिवस समेत मनाउँदै आइरहेका छन्। तर फाल्गुनन्द जन्म जयन्तीको नाममा सार्वजनिक बिदा दिन सरकारको निर्णय कार्यान्वयन नगरी उहाँकै नाममा दिने भनिएको बिदा सरकारले कटाएको छ। महागुरु फाल्गुनन्दले छरपस्टिएको अनि दिशाविहीन भएको किराँत धर्मदर्शनलाई मार्गदर्शन गर्नुभएका कारण महागुरु किराँत धर्मदर्शनदाता हुनुभएको छ। तत्कालीन समाजमा व्याप्त विकृतिलाई हटाउन, सत्य धर्म मुचुल्का खडा गरी त्यसलाई पालन गर्न गराउन पहल गर्नुभएकोले महान समाज सुधारक बन्नुभयो। महागुरु जनसाङ्ख्यिक तथ्याङ्क अनुसार मुलुकको चौथो धर्मको सबैभन्दा पूज्य व्यक्ति, उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त एवं महागुरुले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जीवनभर गर्नुभएको कार्यका कारण सरकारले दिएको राष्ट्रिय सम्मान, राष्ट्रिय विभूति र किराँत धार्मिक इतिहासमा विभिन्न देव अवतारी व्यक्तिहरूको जन्म भइरहन्छ। सोही क्रममा महागुरु अवतरित हुनुभएकोले मुन्दुमे भाषामा मुहिङ्गुम औङसिमाङ भनेर महागुरुलाई सम्बोधन गर्ने गरिएको छ। राष्ट्रविभूति महागुरु फाल्गुनन्द लिङ्गदेनको एक महत्त्वपूर्ण कार्य हो सत्य धर्म मुचुल्काको निर्माण। लिम्बुवनवासी सबैलाई एकै ठाउँमा भेला गरेर किराँत समाजमा व्याप्त तत्कालीन विकृति विसङ्गतिहरूलाई हटाउने उद्देश्यले 10 लिम्बुवन 17 थुम्का किराँतीहरूलाई पत्र लेखेर विक्रम सम्बत 1988 वैशाख 24 गते बुधबार लब्रेकोटीमा बृहत भेला गराएर महान चुम्लुङको आयोजना गर्नुभएको थियो। पान्थर यासोक भदौरेका सुब्बा शेरबहादुर लाउती, तेर्थुम म्याङलुङका सुब्बा काजीमान तुम्बाम्फे, धनकुटा 24 का सुब्बा प्रेमबहादुर माबुवाङ लगायत लिम्बुवानका सबै सुब्बा गण्यमान्य बुद्धिमानी ठुला ठालु सबैको उपस्थिति भयो। सो भेलाले 3 ठाउँमा सर्दै 5 दिनसम्म छलफल गरेर महागुरु फाल्गुनन्दद्वारा प्रस्तुत प्रस्तावमाथि गहिरो छलफल गरी किराँत मुन्धुम भाषा, लिपि, संस्कार सम्बन्धी 7 बुदे सत्य धर्म मुचुल्का तयार गरेको थियो। सो मुचुल्कालाई सत्य धर्म मुचुल्का नामकरण गरिएको थियो। सत्य धर्म मुचुल्काको मस्यौदा शेरबहादुर लाउतीले गर्नुभएको थियो। चुम्लुङमा 100 मानिस सहभागी भएका थिए। चुम्लुङ निर्जन र नङ्गो चौरमा गरिएकोले निकै कठिनाई भएको उल्लेख पाइन्छ। 7 बुदाहरू रहेको सत्य धर्म मुचुल्का किराँत समाजमा प्रचलित तुम्यहाङ प्रणालीको आधारमा निर्माण गरिएको ऐतिहासिक दस्तावेजको रूपमा कानुन तयार भएको थियो। तुम्यहाङ पञ्चभद्र भलादि भेला भएर समाजका प्रथाजनित कानुनहरू निर्माण गर्ने प्रचलन तुम्यहाङ प्रणालीको विद्यमान थियो। सोही अनुरूप सत्य धर्म मुचुल्का निर्माण भएको थियो। सत्य धर्म मुचुल्काले समाजलाई समानता, अहिंसा, शान्ति र प्रकृति पूजाको दिशामा मार्गनिर्देश गरेको छ। सत्य धर्म मुचुल्काका 7 बुदाले विशेषतः वैवाहिक कार्य गर्दा छोरी चेलीको सोत्रित नखानु, मङ सेवा गर्दा बिहे, भोज गर्दा सुदेय कार्य गर्दा जीव हत्या नगर्नु, बलि पूजा नगर्नु भनेर चेतनशील प्राणीको रूपमा विवेकशील बन्नु पर्नेमा मुचुल्काले विशेष जोड दिएको छ। पिण्ड चढाउँदा मद मदिरा मासु मांसको प्रयोग नगर्नु, मृत्यु सूतक बार्नु, वृद्धि सूतकलाई समेत ध्यान दिनु, मद मदिरा मासु मांस सेवन नगर्नु भनेर शाकाहारी जीवन पद्धतिलाई समेत विशेष रूपमा जोड दिएको छ। छोरा र छोरीमा विभेदको अन्त्य गर्नु, लैङ्गिक जातीय वर्गीय विभेदको अन्त्य गर्नु, मातृभाषाको शिक्षामा जोड दिनु, ठाउँ ठाउँमा स्कुलहरू निर्माण गर्नु, सादा जीवनशैली अपनाउनु, विचारले उच्च हुनु,
उत्पादनशील बन्नु, स्वावलम्बी बन्नु, विश्व शान्ति तथा मानव एकता कायम राख्नु जस्ता समाज सुधारका महत्त्वपूर्ण बुदाहरूलाई मुचुल्काले सशक्त रूपमा उठान गरेको छ। लामो समय मुन्धुम मौखिक परम्परामा रहेकोले हराउँदै गएको र मुन्धुमलाई लिपिबद्ध गर्न मुचुल्काले विशेष जोड दिएको पाइन्छ। महागुरु फाल्गुनन्दे गलत मार्गमा दौडिरहेको संस्कारलाई दिशाबोध गराएर किराँत धर्म दर्शनको रूपमा सत्मार्ग सुसभ्य मार्गको रूपमा किराँतीहरूलाई डोर्याएर साथै सामाजिक मुन्धुमलाई संहिताकरण गरेर किराँत समुदायको निमित्त सुसंस्कृति समाज निर्माण गर्नुभएको थियो। लोपोन्मुख अवस्थामा रहेको किराँत जातिलाई प्रचार प्रसार गरी ब्युताउनु भयो। त्यसरी नै विश्व शान्ति तथा मानव एकताको शङ्खघोष गर्नुभयो, सत्य र अहिंसाको मार्ग देखाउनुभयो। त्यसै गरी समाजमा रहेको व्याप्त जातीय वर्गीय लैङ्गिक विभेदको अन्त्य गर्नुपर्नेमा विशेष जोड दिनुभएको थियो। उहाँले सादा जीवनशैली अपनाउनु पर्ने, सधैँ उत्पादनमुखी सिपमुखी हुनुपर्ने, परिवर्तन र विकासको लागि पहिचान र सभ्यताको लागि मातृभाषा शिक्षालाई समेत प्राथमिकता दिई अघि बढ्नुपर्ने कुरामा महागुरुले सदा दिशाबोध गराउनु भएको थियो। मुगु मङ्सिमाङ लिङ्गदेन फाल्गुनन्दले विक्रम सम्बत 2005 चैत्र 22 गते सोमबार अपराह्न 63 वर्षको उमेरमा पान्थरको सिलौटीमुनि हाङ्यकमा देहत्याग गर्नुभएको थियो। हाङ्योकमा देहत्याग गर्नुभएपछि महागुरुको पार्थिव शरीरलाई सिलौटी माङहिममा पुर्याएर 3 दिनसम्म राखेर रा, टाढा टाढाका चेलाहरूलाई खबर गरी 3 दिनपछि बुधबार विधिवत रूपमा ठूलो सेवा लगाएर अन्तिम संस्कार गरिएको थियो। यसरी महापुरुष मुहिगु मङ्सिमाङ फाल्गुनन्द लिङ्गदेनको देहावसान पश्चात देहत्याग गर्नुभएको स्थल हाङ्यक र सिलौटीमा जहाँ अन्तिम संस्कार गरिएको थियो त्यहाँ समाधि स्थल निर्माण गरिएको छ। मुहिगु मङ्सिमाङ फाल्गुनन्दले आफू एक प्राकृतिक जीव मानिस भएको हिसाबले आफूमा कति व्यक्तिगत चाहना, शारीरिक आवश्यकताका कुरा र मानसिक सान्त्वनाका अभावहरू खर्किए होलान्, तर पनि मानव समुदायको लागि आफू जीवनभर योगदान गर्नुभयो, ठुलो त्याग गर्नुभयो। यही कर्मले मानिसलाई दिशाबोध गराउँछ। महागुरु आफ्नो जीवनकालको अन्तिम अवस्थामा पनि किराँत धर्म संस्कार र समाजको हितमा समर्पित हुनुभएको थियो। किराँत समाजमा व्याप्त रहेको विकृति विसङ्गति र कुरीति कुसंस्कारलाई चिरफार गर्दै सभ्य र सुसभ्य समाज निर्माण गर्नको लागि महागुरु फाल्गुनन्दले कार्य गर्दै जाने क्रममा कैयौँ पटक जेल नेलको समेत अभियोग लागेको थियो। श्री 5 त्रिभुवनको पालामा महागुरु फाल्गुनन्दलाई पक्राउ गरी काठमाडौँ समेत लगिएको थियो। आफ्नो जीवन पर्यन्त किराँत साथै विश्व मानव समुदायको लागि आफ्नो जीवन नै पूर्ण रूपमा समर्पित गर्नुभएको थियो। जीवनकालको अन्तिम चरणसम्म किराँत धर्म संस्कार र समाजको हितमा समर्पित हुनुभएको थियो। उहाँको यो महानताले किराँतीहरूलाई बिउझाउन अघि बढ्न साहस दिएको छ। महागुरुले तत्कालीन परिवेशमा प्रतिकूल परिस्थितिसँग जुद्धै धर्म र संस्कारको बीजारोपण गर्नुभएको थियो। मुगु मङ्सिमाङ लिङ्गदेन फाल्गुनन्दको सत्य र अहिंसाको मार्गले विश्व शान्ति र मानव एकताको सन्देशले किराँत र गैर किराँतीहरूलाई सदैव सुसभ्य र चेतनशील हुनुपर्नेमा अभिप्रेरित गराउँदछ। यसले मानवीय एकता र एक अर्कामा सद्भाव, सहिष्णुता र भाइ बन्धुत्वको भावनाहरू पैदा हुन सक्नेछन्। यही विश्वासका साथ अघि बढ्दै सामाजिक तथा सांस्कृतिक रूपान्तरण गर्न जरुरी पनि देखिन्छ। महागुरुको अमर देनहरूलाई प्रत्येक मानव समुदायले
अनुसरण गर्न सके, महागुरुको समाज सुधारको मार्गमा अलिकति मात्र भए पनि कदममा कदम मिलाउन सकेमा विश्व शान्ति र मानव एकता कायम हुने निश्चित देखिन्छ। फाल्गुनन्द खाउनी अनि संलम्भे फाल्गुनन्द खाउनी अनि संलम्भे।